हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोर्खापत्र अर्थात् 2078 पुस 28 गते बुधबारको गोर्खापत्रबाट लिएको र यसमा करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यस्तै खालका पहिला राखिएको भिडियोहरू हेर्नु मन छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। लोकसेवा तयारी सामग्री भनेर प्रत्येक बुधबार गोर्खापत्रमा राखिदिने गर्दछ, त्यही सामग्री लिएर आएका छौँ र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण पनि रहनेछ। र यदि तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 र 6 को तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो प्री टेस्ट एक्जामिनेसन अर्थात् फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो हो, त्यसैले यसलाई पूर्ण रूपमा हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, विश्व स्वास्थ्य संगठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ ओमिक्रोन। डब्ल्युएचओले सन् 2021 नोभेम्बर 26 सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको हो। डब्ल्युएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको योभन्दा पहिलाको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा एवं भारतमा भेटिएको अर्को भेरिएन्टलाई कम्पा नामाकरण गरेको थियो। यस्तै गरी जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा COVID-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य संगठनले सन् 2021 ग्रिक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको हो। भाइरसको आनुवंशिक र संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको छ। यस्तै गरी भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरस आइसीटीभीद्वारा नामाकरण गर्ने गरिएको छ। प्रश्न नम्बर 2, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ कुस्मा पर्वत। सुपरम्यान शैलीमा निर्मित सो जिप लाइन विक्रम सम्म 2078 पुस 24 सञ्चालनमा आएको हो। काली गण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिप लाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटरको गतिमा चलेर गन्तव्य नछिकिँदै जाँदा बिस्तारै घट्दै जाने गर्दछ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनीले नै निर्माण गरेको एडभेन्चर्स रिसोर्टमा पुगेर जिप लाइन ल्यान्डिङ हुन्छ। यस्तै गरी सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिप लाइन दुबईमा रहेको छ। प्रश्न नम्बर 3, काठमाडौँमा आयोजित एचआर मिट नेपाल अवार्ड फर कर्पोरेट एक्सलेन्स 2021 उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अनुपमा जेली, सीईओ अफ मेगा ब्याङ्क नेपाल। ब्याङ्किङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत सीईओ खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको हो। सीईओ खुन्जेली नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रथम महिला सीईओ हुनुहुन्छ। यस्तै गरी एचआरएम अवार्ड्स फर कर्पोरेट एक्सलेन्स 2021 वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास ब्याङ्क सम्मानित भएको छ। प्रश्न नम्बर 4, मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन्? यसको उत्तर रहेको छ भैरहवाकी उर्मिला उप्रेती सिलवाल। यस्तै गरी रिबन इन्टरटेनमेन्टद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिला बीच म्यानमारको मान्डलेमा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रान्ड इन्टरनेसनल 2022 नेपालको तर्फबाट सहभागी हुनेछिन्। यस्तै गरी प्रश्न नम्बर 5, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित द रिमेम्बरेन्स सन्डे समारोह केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ प्रथम विश्वयुद्धसँग। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको हो। प्रश्न नम्बर 6, प्रसिद्ध वैज्ञानिक थोमस अल्वा एडिसनको जन्म कहिले भएको? यसको उत्तर रहेको छ सन् 1847 फेब्रुअरी 11। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको हो र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला।
यस्तै गरी प्रश्न नम्बर 7 संयुक्त राष्ट्र संघका आधिकारिक भाषा कति रहेका छन्? यसको उत्तर रहेको छ 6 वटा। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेका 6 भाषामा रहेका छन् अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी रहेको छ। यस्तै गरी युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने 2 भाषा अङ्ग्रेजी र फ्रेन्च हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ रुकुम पश्चिमको चौरजहारी नगरपालिका, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 9 सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतियौं शिखर सम्मेलनले गरेको हो? यसको उत्तर रहेको छ दोस्रो शिखर सम्मेलनले सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय गरेको हो। यसका साथसाथै अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो। दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17 र 18 भारतको बेङ्गलोरमा भएको थियो। यस्तै गरी प्रश्न नम्बर 10 विभिन्न उत्पादकले आफ्नो सामग्री प्रयोग गर्ने क्युआर कोडको पूरा रूप के हो? यसको उत्तर रहेको छ क्विक रेस्पोन्स कोड। प्रश्न नम्बर 11 गैर आवासीय नेपाली संघको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2003 अक्टोबर 11। यस्तै गरी प्रश्न नम्बर 12 लस्ट इन ट्रान्जिस्नो नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ कुलचन्द्र गौतम। प्रश्न नम्बर 13 भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? यसको उत्तर रहेको छ 35 जिल्लामा, तराईमा 12 र पहाडमा 23 जिल्ला गरी राणाकालीन समयमा 35 जिल्लामा नेपाललाई विभाजन गरिएको थियो। यस्तै गरी प्रश्न नम्बर 14 हिरो वो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोटलाई हिरोवो भनेर भनिन्छ। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलो पल्ट सन् 2013 अगस्ट 21 बोलेर सूचना प्रदान गरेको थियो। हिरोवोद्वारा पहिलो पल्ट उच्चारित भनाई अ रोबोट टुक वन स्मल स्टेप टुवर्ड्स अ ब्राइटर फ्युचर फर अल रहेको छ। प्रश्न नम्बर 15 पुतली घर नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ पुष्पा बस्नेत। प्रश्न नम्बर 16 बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? यसको उत्तर रहेको छ 0 डिग्री। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानि अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घन्टा 45 मिनट चलाक रहेको छ। यस्तै गरी प्रश्न नम्बर 17 मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको उत्तर रहेको छ प्याक्रियाज। यस्तै गरी प्रश्न नम्बर 18 विक्रम सम्बत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8 महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको छ? यसको उत्तर रहेको छ पुष्प कमल दाहाल प्रचण्ड। नम्बर 19 मधुरी यात्रा भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ परम्परागत रूपमा भेडा च्याङ्ग्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउन जाने चलन। मधुरी यात्राका क्रममा खुल्ला आकाशमुनि बास बस्नुलाई मधुरी पाटा भनिन्छ। यस्तै गरी यो चलन साबिकको कर्णालीमा अझै पनि कायमै रहेको छ। भेडा च्याङ्ग्राको बथानलाई कर्णालीको खस भाषामा बहकर भनिन्छ भने तिनको गोठालालाई बदुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बदुरीले आफ्नो परम्परालाई छाडेका छैनन्। यस्तै गरी प्रश्न नम्बर 20 सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वार भाट कुन प्रकृतिको ऊर्जाको स्रोत हुन्? यसको उत्तर रहेको छ नवीकरणीय। यस्तै गरी प्रश्न नम्बर 21 प्राकृतिक ग्यास
खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाको स्रोत हुन्? यसको उत्तर रहेको छ अनवीकरणीय। प्रश्न नम्बर 22। नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्बत 2040 माघ 1 गते। विक्रम सम्बत 2040 को माघे संक्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे संक्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन्ध गोली चलाउँदा इली थामी वीरबहादुर थामीको घटनास्थलमै निधन भएको थियो भने यसका साथसाथै सयौं घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 23। विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनी चिनिन्छ? यसको उत्तर रहेको छ बेजिङ चिन। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वस्थतालाई तन्दुरुस्त राख्ने गरेको छ। छवटा चक्रपथ रहेको बेजिङमा साइकलका लागि सडकमा छुट्टै लेन रहेको छ। अवस्था आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईँहरू च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।